हजुर नमस्कार, म देवेन्द्र गिरी। नेपाल एसोसिएसनको तर्फबाट मैले श्रमको काम गरेको थिएँ। उहाँहरूले एकदम सक्सेसफुल र एकदम वातावरण सहज बनाएर नेपालको सरकारी कस्टमा जति लाग्छ त्यही अनुसारको कस्ट, त्यही अनुसारको सुविधा दिएर उहाँहरू यहाँ फ्री अफ द सर्भिस गरेर उहाँहरूले दिनुभएको छ। नेपाल एसोसिएसनले जुन काम गरिरहेको छ एकदम सहनीय र धन्यवाद छ त्यसको लागि। स्पेसली नवराज सरजीले जुन टिम वर्कको साथमा काम गर्नुभएको छ एकदम खुसी लाग्यो। जुन यहाँ युएमा बसेर पनि जुन नेपाल एसोसिएसनले जुन हिसाब किताबले काम गरिरहेको छ एकदम राम्रो गरेको छ। जस्तो नेपालमा अहिले हामी यहाँ लकडाउनको माहौलमा बसेका छौँ, श्रम गर्न नपाएर धेरै मान्छेहरू बिजोग भइरहेको अवस्थामा नेपाल एसोसिएसनले जुन सहकार्य गरेर नेपालकै कस्टमा जति लागेको छ त्यही अनुसारले फ्री अफ द कस्टमा जति जस्तो गभर्मेन्टलाई जति बुझाउनु पर्ने हो त्यति मात्रै लिएर उहाँहरूले जुन सुविधा दिनुभएको छ एकदम सहनीय र एकदम खुसी लाग्दो बनाउनु भएको छ। त्यसको लागि फेरि पनि एकपल्ट धन्यवाद नेपाल एसोसिएसनलाई। उहाँहरूले आगामी दिनहरूमा यस्तो सरकारी सुविधाबाट धेरै जस्ता नजानेका मान्छेहरूलाई जुन म जस्ता धेरै व्यक्तिहरूलाई थाहा नपाएको व्यक्तिहरूलाई उहाँहरूले जुन सुविधा दिइराख्नु भएको छ त्यसको लागि एकदम फेरि पनि मुरी धन्यवाद नवराज सर प्लस नेपाल एसोसिएसन सम्पूर्ण टिमहरू, नरेशजी, मैले जाने बुझेका सम्पूर्ण टिमलाई एकदम धन्यवाद। आगामी दिनहरूमा जसरी हामीले गभर्मेन्टले जुन हिसाब किताबले अनलाइन सिस्टमहरू गरिरहेको छ त्यसमा धेरै कार्यहरू नेपाल एसोसिएसनले गर्छ भन्ने मेरो पूर्ण आशा छ र सदैव म नेपाल एसोसिएसनसँग आभारी रहेँ। मेरो श्रमको काम म घरमा बसी मैले कुनै बिना झन्झट रूपमा उहाँहरूले काम गरिदिनु भयो, त्यो पनि सरकारी कस्टमा नेपाल सरकारले जति भनेको छ त्यही अनुसारमा उहाँहरूले फ्री अफ कुनै पनि कस्ट लिनुभएको छैन मसँग। जति नेपाल सरकारले भनेको छ त्यति नै भनेर उहाँहरूले लिएर फ्री सर्भिसमा काम गरिदिनु भएको छ। त्यस नमस्कार अनि धेरै धन्यवाद साथै आभार व्यक्त गर्न चाहन्छु हाम्रो नेपाल एसोसिएसन अनि त्यसमा भोलिन्टियरको रूपमा काम गर्ने साथीहरूलाई। त्यसै गरी श्री नवराज श्रेष्ठ सरलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु जसले मेरो श्रम यहीँबाट अनलाइन मार्फत बिना कुनै सेवा शुल्क यति सजिलैसँग मलाई कुनै पनि झन्झट बेहोर्न नपरिकन यति सजिलै श्रम गरिदिनु भयो। त्यसको लागि एकदमै खुसी छु। एकदमै सही तरिकाले सजिलोसँग गाइड अनि डकुमेन्टेसनहरू गरिदिनु भयो। त्यसको लागि धेरै आभार अनि धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रो नेपाल एसोसिएसनलाई। धन्यवाद। नमस्ते दर्शन, सलाम अलैकुम, जजलपा, तारेमाम, सेवारो, फ्याफुल्ला, झोर्ले, लासे, हजुर सबैजना आराम हुनुहुन्छ? निर्धारित समय अनुसार ठ्याक्कै हाम्रो नेपाल एसोसिएसनको केस म्यानेजमेन्ट अफिसर अनि त्यस पछाडि हाम्रो चाहिँ दुवैजना भोलिन्टियर हुनुहुन्छ, क्रिसजी अनि त्यस पछाडि नवराजजी। उहाँहरू लामो समयदेखि यही एरियामा तपाईँहरूलाई चाहिँ हेल्प गर्दै आउनुभएको छ, सपोर्ट गर्दै आउनुभएको छ। त्यसकारण र बिचमा चाहिँ हजुरको यो श्रम सम्बन्धी अलिकति कन्फ्युजनहरू यिनीहरू भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अझ प्रष्ट पारिदिउँ भन्ने चाहिँ सोचेर मैले चाहिँ उहाँहरूलाई लिएर आएको छु। मलाई आशा छ कि यसबाट चाहिँ तपाईँहरूलाई चाहिँ धेरै बेनिफिट हुन्छ है। म हाम्रो क्रिसज्यू अनि मलाई चाहिँ मैले इन्भाइट गरेको छु। क्रिसजी हजुर नमस्ते। हजुरको छोटो परिचय। हजुर परिचयको लागि धन्यवाद। आजको यस कार्यक्रमको लागि नेपाल एसोसिएसनको एउटा अनलाइन श्रमको लागि हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई धेरै धन्यवाद सहित मेरो नाम चाहिँ क्रिस सुनार हो। मेरो घर तनहुँ हो र म तनहुँ सेवा समाजमा पनि उपाध्यक्ष पनि हो र हाल म नेपाल एसोसिएसनको केस म्यानेजमेन्टमा काम गर्दैछु। अनिलाई पनि यति परिचयबाट नै तपाईँले कार्यक्रमलाई अगाडि बढाउन हार्दिक अनुरोध गर्दछु। धन्यवाद क्रिसजी। यहाँ हुनुहुन्छ हाम्रो नवराजज्यू। नमस्कार हजुर। नमस्कार।
मेरो नाम नवराज। म अहिले नेपाल एसोसिएसन टिममा विगत केही महिनादेखि आबद्ध छु र यसमा मैले श्रम तथा पासपोर्ट रिन्युअल एमआरपी अनलाइन फर्म रेजिस्ट्रेसन एन्ड सम रिन्युअलको लागि काम गर्दै आइरहेको छु। धन्यवाद। नवराजी, हजुरले चाहिँ यो विगत केही समयदेखि अनलाइन पासपोर्ट रिन्युअलमा चाहिँ हजुर पनि टिम मेम्बर हुनुहुन्छ, अनि त्यस पछाडि यो अनलाइन श्रममा पनि हजुरले चाहिँ हाम्रो चाहिँ धेरै साथीहरूलाई कन्ट्रिब्युट गरिसक्नु भएको छ। यो अनलाइन श्रम छ नि, अनलाइन श्रमको बारेमा भनिदिनुहोस् न। कस्तो मान्छेलाई चाहिँ अनलाइन श्रम रिन्यू गर्नु मिल्छ, कस्तो कस्तो कन्डिसनमा अनलाइन श्रमहरू रिन्यू गर्न मिल्छ, कस्ता कस्ता डकुमेन्टहरू चाहिन्छन्, ती सबै चिज स्पष्ट पारिदिनुहोस् न। हजुर, यहाँबाट हामीले अनलाइन श्रम नयाँ गर्न मिल्ने होइन, रिन्यू मात्र गर्न मिल्ने हो। त्यसको लागि हामीले फर्स्टमा नेपालबाट आउनुहुँदाखेरि श्रम गरेको हुनुपर्छ। श्रम गर्दाखेरि पनि हजुरको बायोमेट्रिक स्क्यान भन्नाले आई स्क्यान गरेको हुनुपर्छ हाम्रो श्रम मन्त्रालयमा। त्यसपछि अनि अपलोड आउनुहुनेछ काम गर्नको लागि। अनि यहाँ आएर 2 वर्षपछि जुन हजुरले श्रम रिन्यू गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ हामीले पूर्ण रूपमा यहाँबाट सहयोग समर्थन गर्न सक्छौँ। अनलाइन श्रम गर्नुपर्दाखेरि हामीले विशेषतः 2टा कुरा, फर्स्टमा 2टा कुरा चेक गर्नुपर्ने छ। अनलाइन युजर नेम अनि पासवर्ड। यो बिना हामीले हजुरहरूको श्रम रिन्यू गर्न सक्छौँ वा सक्दैनौँ, चेक गर्न अथवा भन्न सक्दैनौँ। फर्स्टमा हामीले हजुरको पासपोर्ट कपी मगाउँछौँ, भिजा कपी मगाउँछौँ, अनि त्यसपछि हजुरको पासपोर्ट कपी अनुसार हजुरको युजर नेम के हो पत्ता लगाउँछौँ। अनि त्यसपछि पासवर्ड ट्र्याक गर्नको लागि हामीले नेपाल स्थित डोफे कार्यालयमा आइटी डिपार्टमेन्टलाई इमेल गरेर हजुरको पासवर्ड ट्र्याक गर्छौँ। अनि लगइन गरिसकेपछि हजुरको यहाँनिर बायोमेट्रिक स्क्यान छ कि छैन, हजुरले पहिला श्रम गर्नुहुँदाखेरि बायोमेट्रिक स्क्यान भएको छ छैन, आई स्क्यान भएको छ छैन, त्यो चेक गरेपछि मात्र हामी हजुरलाई श्रम हुन्छ हुँदैन, यहाँबाट रिन्यू गर्न मिल्छ मिल्दैन त्यो भन्छौँ। प्रायः जसो हाम्रो नेपालमा अहिले 2018 अगस्त 12 देखि जति पनि साथीहरूले श्रम गर्नुभयो उहाँहरूको सबै जसोको बायोमेट्रिक स्क्यान भएको हुन्छ। तर कुनै कुनै कन्डिसनमा, जस्तो कुनै साथीहरूले चाहिँ आई स्क्यान नगरिकन अथवा कुनै अर्को माध्यमबाट श्रम गर्नुभएको छ, त्यो यहाँबाट श्रम रिन्यू गर्न सकिँदैन। मैले भनिहालेँ, श्रम गर्नको लागि विशेष त हजुरको पासपोर्ट कपी र भिजा कपीको आवश्यकता पर्छ र पासपोर्ट कपीबाट हामीले हजुरको युजर नेम र पासवर्ड ट्र्याक गर्छौँ। त्यसपछि मात्र भन्छौँ अनलाइन श्रम यहाँबाट रिन्यू हुन्छ हुँदैन। बेसिकली यति नै हो हजुर। अनि अब हजुरको अनलाइन श्रम हुने रहेछ भने हजुरको पासपोर्ट कपी पेज नम्बर 2 र 3, पेज नम्बर 30 र 31 को स्क्यान कपी, भिजाको स्क्यान कपी, अनि हजुर लास्ट पटक नेपाल जानुभएको त्यो पनि अन्तर्राष्ट्रिय इन्टरनेसनल एयरपोर्टमा स्ट्याम्प लगाइन्छ, एराइभल स्ट्याम्प त्यो, अनि त्यहाँबाट फेरि पछि फर्काउनु भएको डिपार्चर स्ट्याम्प लगाइन्छ त्यो, यी सबै डकुमेन्ट, अनि पुरानो पर्मिट हजुरको श्रम पर्मिट हुन्छ पुरानो, त्यो सब डकुमेन्ट सबमिट गरेर हजुरको श्रम रिन्यू गर्छौँ। अनि सरकारी शुल्क जति लाग्छ त्यो एक्ज्याक्ट सरकारी शुल्कमा मात्रै हामीले काम गर्ने गरेका छौँ। यो इन्सुरेन्स हजुरको उमेर अनुसारको हुन्छ। हजुरहरूलाई थाहै होला, 18 देखि 35 वर्षको सम्मको लागि 5208, 35 देखि 45 सम्मको लागि 6431, 45 देखि 60 वर्षसम्मको लागि 35 देखि 50 वर्षसम्मको लागि 6431, 51 देखि 60 वर्षको लागि 10,963 लाग्ने गर्छ। यो सरकारी शुल्क हो। इन्सुरेन्स प्लस वेलफेयर शुल्क मिलाएर टोटल लाग्ने खर्च। भनेपछि एउटा कुरा के बुझ्नु पर्यो भने यदि 12 अगस्त 2018 भन्दा अगाडि आउनुभएको भने उहाँहरूको चाहिँ अनलाइन श्रम रिन्यू भएन, होइन त?
त्योभन्दा अगाडि आउनु भएन भने अनलाइन श्रम भएन, रिन्यू भएन। अनलाइन श्रम भएन किनभने उहाँहरूको त्यो बायोमेट्रिक्स डेटाबेस हुँदैन। हजुर, त्यो हुँदैन। त्यो हाम्रो 2018 अगस्त 12 पछि मात्रै हाम्रो बायोमेट्रिक्स सुरु भएको थियो। त्यो अनुसार मात्रै हामीले एउटा रिन्यू गर्न मिल्छ। भनेपछि अब धेरै साथीहरू पहिले चाहिँ के हुन्थ्यो भन्दाखेरि हाम्रो चाहिँ उसको लेबर अफिसको बाहिरतिर चाहिँ टाइपिङ सेन्टरहरू हुन्थ्यो। टाइपिङ सेन्टरहरूमा उहाँहरूले नै इमेल बनाइदिनुहुन्थ्यो अनि त्यस पछाडि पासवर्डहरू उहाँले नै बनाइदिनुहुन्थ्यो। अब यहाँ आइसके पछाडि त आफ्नो इमेल पनि थाहा छैन, पासवर्ड पनि थाहा छैन। यसमा पनि हजुरहरूले हेल्प गर्नुहुन्छ? हजुर, पासपोर्ट कपी फर्स्टमा मगाउनुको मुख्य उद्देश्य नै उहाँको युजर नेम के थियो, के राखेको थियो पहिलोपटक श्रम गर्दाखेरि नेपालबाट, नेपालका टाइपिङ सेन्टरबाट, अब नेपालका एजेन्ट सर्भरबाट कस्तो खालको युजर नेमहरू राखिएको थियो भन्नलाई चेक गर्नको लागि नै पासपोर्ट कपी मगाइन्छ। अनि त्यसपछि युजर नेम सम्भवतः उहाँहरूले 1, 2, 3, 4 राखेको हुन्छ पासवर्ड। त्यो मिलेन भने फेरि हामीले हाम्रो श्रम मन्त्रालयको IT डिपार्टमेन्टमा कन्ट्याक्ट गरेर हुन्छ, इमेल गरेर हुन्छ, पासवर्ड ट्र्याक गर्छौँ। भनेपछि युजर नेम र पासवर्ड छैन भनेपछि पनि त्यहाँ चाहिँ कुनै समस्या भएन, बनाउन सकियो, रिसेट गर्न सकियो। हजुर, अनि यो त्यसमा जुन हजुर कतिपय स्थितिमा चाहिँ हजुरको युजर नेम पनि आउने, पासवर्ड पनि आउने होइन। अनि अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नयाँ कम्पनी खोलेको होला, नयाँ कम्पनीमा काम गर्ने होला, उहाँको चाहिँ कम्पनीको नाम चाहिँ त्यहाँ लिस्टेड छैन होला। त्यस्तो अवस्थामा के हुन्छ? त्यस्तो पनि बनाउन सकिन्छ? हजुर, त्यो पनि बनाउन सकिन्छ। उहाँहरूको कम्पनी हाम्रो डोफे सिस्टममा लिस्टेड छैन भने हामीले फाइनल अप्रुभल अप्सनमा लगइन गरिसकेपछि ड्यासबोर्ड अनि फाइनल अप्रुभल अप्सनमा गएर कम्पनी एड्रेस भन्ने एउटा अप्सन हुन्छ। त्यसमा हामीले क्लिक गरेर कम्पनीको डिटेल्स, कम्पनीको नाम, रजिस्ट्रेसन नम्बर, एड्रेस, इमेल ID, कन्ट्याक्ट पर्सन, यो सब डिटेल भरेर प्लस ट्रेडिङ लाइसेन्स कपी अपलोड गरेर हामीले त्यहाँनिर सबमिट गर्छौँ र डोफेमा कन्ट्याक्ट गर्छौँ। डोफेको अनलाइन श्रम हेर्नुहुने डिपार्टमेन्टबाट त्यहाँबाट उहाँहरूले चेक गर्नु भएर अप्रुभ गरिदिनुहुन्छ। त्यसपछि अनि हाम्रो सिस्टममा त्यो कम्पनी लिस्टेड हुन्छ अनि उहाँहरूको श्रम रिन्यू गर्नलाई त्यो कम्पनी चुज गर्न सकिन्छ। अनि यो श्रम गर्नलाई के ब्याङ्क एकाउन्ट चाहिनै पर्ने हो कि के हो यसमा? हजुर हो, यो एकदमै छुट्याउनै नहुने कुरा। अहिले हाम्रो सरकारले के गर्नु नियम लागू गरेको साथ लागू गर्नुभएको छ भने जो पनि विदेश जानुहुन्छ उहाँको नेपालमा एउटा अकाउन्ट हुनैपर्छ। यो सम्भवतः उहाँहरूले ट्रान्जेक्सन देखाउनको लागि होला सायद, अथवा केही भइपरि आयो, अवस्था अपझट परि आयो भने पाउने इन्सुरेन्स शुल्कहरू डिपोजिट गरिदिनको लागि यो डिफाइन गरेको हुनुपर्छ। तर ब्याङ्क एकाउन्ट हुनैपर्छ। ब्याङ्क एकाउन्ट आफ्नै हुनुपर्छ भने चाहिँ जरुरी छैन, फ्यामिली मेम्बर कसैको पनि भयो हुन्छ, आमा बाबा, दाजुभाइ, दिदीबहिनी, हजुर, श्रीमती, छोराछोरी, दिदीबहिनी भएको चाहिँ राम्रो। किन भन्दाखेरि युएमै रहेर पनि ब्याङ्क एकाउन्टहरू खोल्न सकिन्छ। 2-3वटा ब्याङ्कहरू मध्येमा एउटा चाहिँ सिद्धार्थ ब्याङ्क एउटा भयो होइन, अरू ब्याङ्कहरू पनि हुनुहुन्छ युएमै पनि चाहिँ ब्याङ्क एकाउन्टहरू। अब यो भयो चाहिँ श्रम सम्बन्धी। अनि अब अहिले पहिले जुन म्यानुअली पासपोर्टहरू बनाइन्थ्यो, अहिले चाहिँ अनलाइन छ। अनलाइनमा हामीले के सेवा दिइन्छ अनलाइनबाट? अनलाइनको लागि कस्तो सुविधाहरू छ? पासपोर्ट रिन्यूको लागि भन्नुभयो होइन? हजुर, पासपोर्ट रिन्यूको लागि अनलाइन प्री इनरोलमेन्ट भन्ने एउटा वेबसाइट छ। त्यो वेबसाइट हो online.nepalpassport.gov.np। त्यसमा क्लिक गरेर हामीले प्री इनरोलमेन्ट फर्म आउँछ, एग्रिमेन्ट गरेर त्यसमा क्याप्चा अप्सन लगाएर सम्पूर्ण डिटेल्सहरू, चाहिने कागजातहरू भनेको पुरानो पासपोर्टको फोटोकपी, पेज नम्बर 2 र 3, पेज नम्बर 30 र 31, नागरिकताको फोटोकपी अगाडि पछाडिको भएसम्म उहाँहरूको इमेल ID र नेपालको कन्ट्याक्ट नम्बर यहाँको त हुने नै भइहाल्यो। यदि डिटेल्स भएपछि हामीले पूर्ण रूपमा अनलाइन MRP रिन्युअल फर्म फिल गर्न सक्छौँ। त्यसको 4 स्टेज हुन्छ। फर्स्टमा हजुरको डिटेल्स कम्पनीहरू, सेकेन्डमा नेक्स्ट अफ किन, थर्डमा गएर प्रिभ्यू, हजुर हामीले यो इन्टर गरेको डेटाहरू सब पूर्ण रूपमा सत्य छैन भनेर रिचेक गर्न, रुजु गर्नको लागि हामीले थर्ड स्टेपमा चेक गर्छौँ। अनि फोर्थ स्टेपमा गएर हजुरले
हामीले कहाँ श्रम गर्ने हो, नेपालभित्र अथवा बाहिर। नेपालभित्र हो भने एमओपी, बाहिर हो भने मिसन अप्सन चुज गरेर अनि हामीले युनाइटेड अरब चुज गर्छौँ कन्ट्री, अनि ठाउँ चाहिँ आबुधाबी, हाम्रो एम्बेसी आबुधाबीमा भएको आबुधाबी चुज गरेर अनि लास्टमा अपोइन्टमेन्ट डेट चुज गर्छौँ। कुन दिन जानुहुन्छ हजुरहरू त्यो दिन हामीले अपोइन्टमेन्ट दिइदिन्छौँ। हामीले अपोइन्टमेन्ट दिएर सबमिट गरेपछि एउटा रेफरेन्स नम्बर आउँछ, त्यो रेफरेन्स नम्बर र डिटेल्स हाम्रो एम्बेसीको सिस्टममा अपडेट हुन्छ कि फलाना दिन फलाना मान्छेले अपोइन्टमेन्ट लिनुभयो। अब अनलाइन सिस्टम भएको हुनाले व्यक्ति स्वयं उपस्थित हुनु पर्यो हैन? त्यो फर्म लिनु पर्यो, अरू के डकुमेन्ट लिएर जानुपर्छ? वहाँ जाँदाखेरि चाहिँ हामीले भरेको अनलाइन फर्मको 1 कपी, ओरिजिनल पासपोर्टको फोटोकपी, भिजाको कपी, नागरिकताको फोटोकपी प्लस लाग्ने शुल्क, सरकारी शुल्क 200 दिराम्स लिएर जानु पर्यो। वहाँ जानको लागि, आबुधाबी जानको लागि चाहिँ PCR टेस्ट अनिवार्य गरेको हुनुपर्छ, नेगेटिभ रिपोर्ट अल हुसैन एपमा अपडेट गरेर ग्रिन ई सिग्नल आएको हुनुपर्छ। अहिले सुरुमा हामीले ट्रान्सपोर्टेसन कोर्डिनेट गरेका थियौँ, बिचमा आएर हामीले अप्रुभल सिटिएबाट अप्रुभल नपाएको कारणले होल्ड गरेका छौँ र उहाँहरू आफै ट्रान्सपोर्ट एरेन्ज गरेर जानुपर्ने हुन्छ। यहाँसम्म क्लियर हुनुहुन्छ होला सबै? नमस्ते हजुरहरू। अरू केही सोध्न मन लाग्यो भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद नवराजी। हाम्रोमा चाहिँ अनलाइन श्रम अनि त्यस पछाडि अनलाइन पासपोर्ट को चाहिँ हाम्रो चाहिँ भोलिन्टियर हुनुहुन्छ उहाँ है। यहाँनिर चाहिँ अब यो धेरै इन्फर्मेसनहरू आइरहेका छन् र पनि चाहिँ धेरैले त्यसमा खासै इन्ट्रेस्ट भनौँ कि अथवा त्यो अवेरनेस भनौँ न, श्रम गर्दाखेरि के फाइदा हुन्छ भन्ने कुरा जान्न एकदमै जरुरी छ है। नेपाल सरकारले श्रम गर्ने पोलिसी ल्याउनुको कारणहरू छन् र श्रम त गरियो, श्रम गरिसके पछाडि भोलि हुने भवितव्य जति पनि छ नि, ती भोलि हुने भवितव्यहरूमा चाहिँ नेपाल सरकारले निकै सहयोग गर्छ है। इन्सुरेन्सबाट थुप्रो सहयोग पाइन्छ। तसर्थ हाम्रो नेपाल एसोसिएसनबाट यदि तपाईँ युएमै हुनुहुन्छ अथवा नेपालमै हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ होइन, कुनै त्यस्तो भवितव्य पर्यो र तपाईँलाई चाहिँ इन्सुरेन्सका कठिनाइहरू छन् भने पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र इन्सुरेन्सहरू चाहिँ का प्रक्रियाहरू के गर्नुपर्छ, कसो गर्नुपर्छ, कागजातहरू कसरी मिलाउनुपर्छ भनेर त्यसमा सहयोग चाहियो भने पनि तपाईँले हामीसँग सहयोग लिन सक्नुहुन्छ। हाम्रो चाहिँ केस म्यानेजमेन्ट अफिसर हुनुहुन्छ हाम्रो क्रिसज्यू, उहाँले यसको बारेमा हाम्रो चाहिँ यो इन्सुरेन्स गरेपछि के फाइदा हुन्छ त होइन, के फाइदा हुन्छ, कहाँबाट चाहिँ कसरी पछि फाइनेन्सियल बेनिफिटहरू हुन्छ, त्यसका लागि हामी एज अ नेपाल एसोसिएसन हजुरहरूलाई कसरी सहयोग गर्छौँ भन्ने विस्तृत जानकारी हाम्रो चाहिँ क्रिस हजुर नमस्ते। हाम्रो दर्शकहरूलाई अहिले र भोलि चाहिँ हेर्नुहुने दर्शकहरूलाई यसबाट हुने बेनिफिटहरू होइन र कस्ता खाले समस्याहरू गर्दाखेरि यसको बारेमा विस्तृत जानकारी गराइदिनुहोस्। धन्यवाद। आजको यस नेपाल एसोसिएसनको फेसबुक लाइभमा मार्फत हामीले वैदेशिक रोजगारमा आउँदाखेरि हरेक युवाले श्रम किन अति आवश्यक छ भन्ने कुरालाई एवेरनेस गर्नको लागि यस एउटा फेसबुक मार्फत हामीले चाहिँ यस कार्यक्रमलाई एवेरनेसको एउटा रूपमा लिएर गर्न लागिरहेका हौँ र आजको अवस्थामा वैदेशिक रोजगारमा आउनेको सङ्ख्याहरू अत्याधिक रूपमा बढ्दो छ, तर भिजिट भिसामा आउनेको सङ्ख्या पनि त्यत्तिकै छ। तर युएमा आएर भिजिट भिसामा जागिर लाग्नेहरूको हाम्रो अलरेडी हाम्रो अनलाइन श्रम गर्ने साथीले भनिसक्नु भयो। तर यहाँ आज मैले चाहिँ विशेष गरेर वैदेशिक रोजगारमा आउँदाखेरि के कस्ता सुविधाहरू तपाईँको भोलिको आगामी दिनमा दुर्घटना हुँदा पीडित परिवारले त्यसको पछाडि कम्पोसेसनहरू पाउन सक्छ, क्षतिपूर्ति पाउन सक्छ भन्ने बारेमा चाहिँ आफूले जानेको अनुभव
र नेपाल एसोसिएसनमा एउटा केस म्यानेजमेन्टमा काम गर्दै रहँदा र यो दौडानमा मैले धेरै कुराहरूसँग नजिक हुन पाएँ र धेरै पीडितहरूको समस्यालाई नजिकबाट निहाल्ने मौका पाएँ। र त्यस कारणले गर्दा यतिखेर मैले तपाईँहरूलाई नेपालबाट हामीले श्रम स्वीकृति गरेर आउँदाखेरि र श्रम स्वीकृति सकिएको अवस्थामा हामीले के कस्तो हानि नोक्सानी हुन्छ पीडित परिवारलाई भन्ने कुरा बारेमा आफूले जानेको नलेज तपाईँहरू सामु सेयर गर्न लागिरहेको छु। सबैभन्दा पहिला त तपाईँले वैदेशिक रोजगार हेलो हजुर सरी है। र त्यस कारणले गर्दाखेरि 10 लाखको बिमा प्लस इन्टर्नल रूपमा नेपाल वैदेशिक प्रबन्धन बोर्डले नेपाल सरकारले वैदेशिक रोजगारमा आउने व्यक्तिले पाउने अधिकारहरू चाहिँ एउटा जुन चाहिँ 21 लाखको हाराहारीमा पाउँछन्, जुन चाहिँ 10 लाखको चाहिँ बिमा चाहिँ हाम्रो नेपालको चाहिँ इन्सुरेन्ससँग रिलेटेड हुन्छ भने त्योसँग बाँकी 13 to 14 लाख 14 to 15 लाखसम्म पाउँछ। त्यो कसरी भन्दाखेरि फुन्डल भनेर त्यसमा चाहिँ 1 लाख हुन्छ, लस अफ इन्कम भनेर त्यसमा चाहिँ 2 लाख हुन्छ, अनि बडी रेपुटेसन भनेर त्यसमा चाहिँ 1 लाख हुन्छ, भनेपछि 4 लाख त्यसमा एड हुन्छ। तपाईँको 10 लाखमा बिमाको गरेर 14 लाख भयो भने वैदेशिक प्रबन्धन बोर्डले 7 लाख दिन्छ, त्यो गरेर हाम्रो टोटल 21 लाख हुन्छ। त्यस कारणले गर्दा यो त्यो सँगसँगै अन्य पनि वैदेशिक रोजगारमा आउँदाखेरि कुन कुन अवस्थामा पाइन्न त यो कुरा भन्दाखेरि यदि तपाईँको श्रम भ्यालिड छ 2 वर्ष पछाडिसम्म 2 वर्षको बिचमा तपाईँको दुर्घटना भयो भने तपाईँले यो रकमलाई पाउनु भयो, क्लेम गर्न सक्नु भयो। यदि तपाईँको श्रम भ्यालिड एक्सपायर भयो तर इन्सुरेन्स भनेको हाम्रो 3 वर्षसम्मको हुन्छ, एक्सटेन्ड डेथ भयो एक्सपायर श्रम सकेको मितिबाट 1 वर्ष एक्सटेन्ड गरिएको हुन्छ। त्यस कारणले गर्दा त्यो बिचमा तपाईँले मात्रै पाउन सक्नुहुन्छ 14 लाखको कम्पनसेसनको हाराहारीमा 14 to 15 लाख पाउन सक्नुहुन्छ। त्यो अवस्थामा दुईटा केस हुन्छ है। त्यस कारणले गर्दा तपाईँको श्रम सकिन लाग्यो भनेर तपाईँले आफूलाई कम्पनीलाई सोधेर र हेरेर आफूलाई थाहा छैन भने र तपाईँलाई कन्फ्युज छ भने तपाईँले श्रमको तपाईँ हानेको स्ट्याम्पको भ्यालिड श्रम तपाईँको पेज हेर्न सक्नुहुन्छ। त्यसमा तपाईँले श्रमको लागि हाम्रो नेपाल एसोसिएसनको अनलाइन श्रम गर्ने साथीहरूलाई नेपाल एसोसिएसनको पेजमा गएर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र उहाँहरूसँग नम्बर त्यहाँ छ र त्यहाँबाट नेपाल एसोसिएसनको अफिसमै आएर पनि तपाईँले आफ्नो बारेमा श्रमको लागि एप्लाई गर्न सक्नुहुन्छ। तपाईँ स्वयं व्यक्ति उपस्थित हुनु पर्दैन र हामी स्वयंले चाहिँ अनलाइन श्रम तपाईँ घरमै बसी बसी गरिदिन्छौँ। जुन भोलिको दिनमा हुने दुर्घटनालाई तपाईँको पीडित परिवारलाई हामीले तपाईँको यो हामीले दुःखद अवस्थामा परिवारलाई एउटा त्यो हस्तान्तरण त्यो एउटा सब हस्तान्तरण सँगसँगै कम्पनीले दिएको हरेक सर्भिस सेटलमेन्टहरू सबै एउटा 1000 दिराममा काम गर्ने लेबरको हुँदैन, तर एउटा 1000 दिराममा काम गर्ने परिवारले भोलिको दिनमा 21 लाखसम्मको बिमाको लागि लड्नको लागि हामी तपाईँहरूको स्थानीय सरकार, कन्सुलर विभाग, वैदेशिक प्रबन्धन बोर्ड र नेपाली दूतावास अभिदवे र तपाईँको कम्पनीसँग समन्वय गरेर हामीले एउटा केस मानवीय र सामाजिक र हरेक क्षेत्रबाट हामीले तपाईँहरूलाई पीडित परिवारसँग लगातार फलोअप गरेर काम गर्ने छौँ। र त्यस कारणले गर्दा अर्को एउटा अर्थ के छ भन्दा श्रम स्वीकृति गर्दा गर्दै गरिरहनु भएको छ र तपाईँको मृत्यु भएको छैन, तपाईँ कोमामा हुनुहुन्छ, तपाईँको एउटा क्रिटिकल केस छ, जस्तै एउटा एबनर्मल कुनै अङ्गभङ्ग भएको अवस्थामा यदि तपाईँको श्रम भ्यालिड छ भने तपाईँले 5 देखि 7 लाख रुपियाँ र हस्पिटलको तपाईँको जुनसुकै देशमा काम गर्नुहुन्छ, जुनसुकै खाडीमा हुनुहुन्छ र त्यो ठाउँको हस्पिटलले तपाईँले दिएको उपलब्ध गराएको डक्टरी रिपोर्ट र नेपाल सरकारले त्यहाँको हस्पिटलको जुन हस्पिटलमा तपाईँको उपचार तपाईँलाई रेफर गरेर पठाइन्छ एयर एम्बुलेन्सबाट र जसरी भए पनि तपाईँ नेपाल पुग्नुहुन्छ, त्यो अवस्थामा तपाईँको क्रिटिकलको केस हेरेर तपाईँले चाहिँ 5 देखि 7 लाख पनि पाउन सक्नुहुन्छ। भने अर्को कुरा नेपाल सरकारले 15वटा डिजिज केसलाई चाहिँ रिकभर गरेको छ। त्यस कारणले गर्दा त्यसलाई क्रिटिकल मेजर केसहरू कोमा, अपङ्ग, अङ्गभङ्ग, तपाईँको हातखुट्टा काम गर्ने क्रममा फ्याक्ट्री हरेक ठाउँमा भएको अवस्थामा चाहिँ तपाईँले त्यसको पनि तपाईँले बिमा क्लेम गर्न उपचारको लागि 5 देखि 7 लाख गरिन्छ। भने इनकेस ट्रिटमेन्टको दौडानमा तपाईँको डेथ भयो भने त्यसलाई चाहिँ हेल्दी तपाईँको ट्रिटमेन्टको दौडानमा त्यसको लागि चाहिँ तपाईँले चाहिँ 1 लाख रुपियाँ चाहिँ त्यसको लागि पनि हामीले क्लेम गर्न सकिन्छ। र त्यस कारणले गर्दा
हामीले गर्ने श्रमभित्र चाहिँ विभिन्न कुराहरू चाहिँ हिडन बेनिफिट भएको हुन्छ। त्यो हिडन बेनिफिटलाई चाहिँ हामीले तपाईँ सबै व्यक्तिलाई थाहा छैन। तपाईँ जुन एउटा सम्बन्धित व्यक्तिले आफूले कहिले पनि एउटा श्रम गरिसके पछाडि म के भन्छु भन्दाखेरि यदि तपाईँ त्यसप्रति संवेदनशील हुनुहुन्छ भने एउटा कपी श्रम गरेको एटलिस्ट एउटा कपी आफ्नो फ्यामिलीलाई फोटो खिचेर भए पनि पठाउँदैन राख्ने काम गर्नुहोस्। त्यसले तपाईँको परिवारलाई पनि थाहा हुन्छ कि तपाईँको बिमा छ भनेर। भोलिको अवस्थामा यहाँबाट हामीले कुनसुकै बढी हामीले फ्यामिलीलाई पठाइसके पछाडि उहाँहरूलाई यो सबै डकुमेन्टहरू तपाईँले सुरक्षित राख्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ जब तपाईँको दुर्घटना भइसक्यो, तपाईँ मृत्यु भइसक्यो, तपाईँको आफन्तको कसैको भइसक्यो भने त्यो अवस्थामा तपाईँले त्यो संवेदनशील अवस्थामा तपाईँले त्यो डकुमेन्टहरू सुरक्षित राख्न सक्नु भएन, त्यो डकुमेन्ट गुमाउनु भयो भने हामीलाई फेरि गाह्रो हुन्छ, किनकि त्यसको प्रतिलिपि खोज्दै जानको लागि हामीलाई बहुत कष्ट हुन्छ। त्यही कारणले गर्दा स्थानीय लेभलमा तपाईँहरूले त्यो डकुमेन्टलाई तपाईँको वडा कार्यालयबाट तपाईँले उहाँको डेथ सर्टिफिकेटको सबै डकुमेन्ट सहित हस्पिटलको र कम्पनीले पठाएका सबै तपाईँको पासपोर्ट सहित र तपाईँको पासपोर्ट जुन श्रम भ्यालिडहरू छ त्यसको फोटोकपी सहित तपाईँले स्थानीय सरकारबाट तपाईँको नागरिकताको फोटोकपी, तपाईँको डेथ सर्टिफिकेट, तपाईँको रिलेसनसिप सर्टिफिकेट, अनि तपाईँको त्यस पछाडि श्रीमतीको हकवालाको नागरिकताको फोटोकपी अनि छोरीहरूको फोटो सहित तपाईँको त्यो एउटा फर्मेट हुन्छ जुन हामी तपाईँलाई कोही पीडित हुनुहुन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। र पछिल्लो समयमा मैले तनहुका जितबहादुर गुरुङको केसमा मैले काम गरिरहेको थिएँ। आदरणीय दाई यहाँ ईश्वर गुरुङ दाई यहीँ हुनुहुन्छ, लाइफमै हेरिरहनु भएको छ। र त्यो अवस्थामा हामीले अस्ति 10 दिनको अन्तरालमा उहाँले चाहिँ 14 लाख रुपियाँ चाहिँ पाउनुभयो। त्यो अवस्थामा चाहिँ अब उहाँले अर्को बोर्डबाट 7 लाख रुपियाँ पनि पाउँदै हुनुहुन्छ। त्यस कारणले गर्दा हामीले हरेक कुराहरूलाई चाहिँ कागजात महत्त्वपूर्ण कुरा हुन्छ र श्रम अति आवश्यक कुरा हुन्छ। र तपाईँको श्रम सकिन लागेको छ भने तपाईँले युएईमा बस्नु भएको छ भने 200 र 250 को बिट्विनको एमाउन्टमा श्रम गर्न आफूलाई एकदम जिम्मेवारी नागरिक सम्झेर आफ्नो परिवारको लागि तपाईँले यो गर्नु अति आवश्यक छ। र किनकि आज यो सेवा हिजो पनि हामीले नेपाल एसोसिएसनले एउटा फेब्रुअरी महिनादेखि सुरुवात गरेको एमआरपी क्याम्पिङ अन बुस्टलाई लगातार दिँदै आज यो लेभलसम्म काम गरिरहेका छौँ भने केस म्यानेजमेन्टको तर्फबाट धेरै मान्छेहरूलाई रेस्क्यु गरेका छौँ भने आज पनि हामी कोमाको एकजना बिरामी हुनुहुन्छ, नाम अहिले नखोलाउ, र उहाँलाई पनि हामीले रेस्क्युको लागि चाहिँ त्यसको चाहिने पर्ने प्रक्रिया र उहाँले पाउनुपर्ने राइट र वैदेशिक प्रबन्धन बोर्ड र नेपाल सरकारले के कस्तो गर्न सक्छ भन्ने कुराको लागि चाहिँ माथिल्लो लेभलसम्म बसेर कुराकानी गरिरहेका छौँ। त्यस कारणले गर्दा अत्यन्तै आवश्यक हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि यदि तपाईँको श्रम भ्यालिड छ, तपाईँको मृत्यु भयो, सम्पूर्ण क्षतिपूर्तिहरू पनि पाउनुभयो, इन्सुरेन्सदेखि लिएर वैदेशिक रोजगार बोर्डबाट तपाईँले सबै कुराहरू पाउनुभयो र तपाईँको एकवटा बच्चालाई पढाउनको लागि तपाईँको त्यो सबै ओरिजिनल डकुमेन्ट सहित तपाईँले निवेदन आवेदन फर्म भर्नुभयो भने तपाईँको 10 कक्षासम्म नेपाल सरकारले त्यसको बच्चाको पनि शिक्षाको लागि पनि त्यो कुराको लागि पनि दिएको छ सुविधा। त्यो चाहिँ धेरै कुराहरूलाई हामीले श्रमभित्र लुकेका हिडन बेनिफिटलाई चाहिँ हामी सबैले चाहिँ थाहा नभएको कारणले गर्दा नेपाल गएर गरौँला नि त भन्ने अवस्थामा चाहिँ आज दुर्घटना हुन्छ बिच बाटोमा। त्यस अवस्थामा हामीले उहाँको पासपोर्टको फोटोकपी मागिन्छ र नम्बर रजिस्टर गरेर माथिल्लो लेभलमा पठाएर हेरिन्छ। हेर्दाखेरि उहाँ चाहिँ सबै ठाउँबाट एउटा चाहिँ वञ्चित भएको अवस्था देखिन्छ एउटा बेनिफिटको रूपमा, र पीडित परिवार झन् पीडित हुन्छ किनकि आर्थिक रूपमा उहाँले आफूलाई अलरेडी चुकाइसक्नु भएको थियो र उहाँको एउटा लापरवाहीको कारणले गर्दा। र हामी के भन्छौँ भन्दा युएईमा बसेर तपाईँहरूले हरेक कुराहरू काम गर्दाखेरि वैदेशिक रोजगारमा आउँदा श्रम अति आवश्यक छ र समयमै श्रम गर्नु होला। र अर्को कुरा म तपाईँलाई के भन्न पनि चाहन्छु भन्दाखेरि वैदेशिक रोजगारमा आउँदाखेरि नेपालीको हकमा धेरै युवाहरूको अल्कोहलबाट मृत्यु भएको छ। चर्को घाममा काम गर्नुपर्ने, पारिवारिक र मानसिक टेन्सन, हरेक कुराहरूले मान्छे एकदम तनावग्रस्त जीवन बिताइरहेको हुन्छ। अनि हामी यो माइन्डलाई आफूलाई कन्ट्रोल गर्न नसक्दाखेरि शरीरको बडीले कहाँनिर मृत्युलाई अँगालिरहेको एक्सेप्ट गरिरहेको हुन्छ थाहा हुन्न। त्यही सुतेको मान्छे भोलि बिहान उठ्न पाउँदैन। तर तपाईँको अल्कोहलको मात्रा 30% भन्दा माथि गयो भने कुनै पनि इन्सुरेन्स कम्पनीले, प्रत्येक कम्पनीले इन्सुरेन्स गरेकै हुन्छ, तर त्यो 30% भन्दा माथिको तपाईँको अल्कोहलको लेभल र मेडिकल रिपोर्टमा पोस्टमार्टममा आयो भने तपाईँको कम्पनीले पनि इन्सुरेन्स कम्पनीसँग त्यो कम्पनसेसन लिनको लागि फाइट गर्न सक्दैन। यो पनि तपाईँले जानिराख्नु पर्ने कुरा हुन्छ। र त्यस कारणले गर्दाखेरि यस्तो मैले अघिल्लो केसमा यो केसहरू ह्यान्डल गरिसकेको कारणले गर्दाखेरि उहाँलाई इन्सुरेन्स कम्पनीले जम्मा 15,000 दिराम मात्रै कम्पनसेसन दिएको थियो। त्यस कारणले गर्दा हामीले त्यसको क्षतिपूर्तिहरू पूर्ण रूपमा 100% अप टु 100% पाउनलाई गाह्रो हुनको लागि हरेक कुराहरूलाई हामीले
सतर्कता र होसियारीपूर्वक काम गर्नुपर्ने हुन्छ। र आजको यस कार्यक्रममा मलाई चाहिँ केही यस्ता श्रम, वैदेशिक रोजगार र श्रम किन अति आवश्यक छ भनेर नेपाल एसोसिएसनमा यसरी एउटा एवेरनेसको कुराहरू राख्न पाउँदा अत्यन्तै खुसी लागेको छ। र तपाईँहरूमध्ये कोही त्यस्तो पीडितहरू हुनुहुन्छ र तपाईँहरूले आफ्नो त कोही गुमाइसक्नु भएको छ र तपाईँहरूले त्यो कुरासम्म पहुँच छैन र तपाईँले त्यो कुरासम्म तपाईँलाई ज्ञान छैन भने तपाईँले हामीलाई आजकै लाइभको कमेन्टमा गएर आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ र तपाईँको लागि हामी हरेक पल काम गरेर सेवा दिनको लागि तत्पर छौँ भन्दै म क्रिस सुनार अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते। धन्यवाद क्रिसजी, धेरै धेरै धन्यवाद। निकै काम लाग्ने जानकारीहरू दिएर जानुभयो यहाँले। र यहाँ अब मलाई धेरै साथीहरूले सोध्दै हुनुहुन्छ सर्भिस गर्दैनौँ, हाम्रो सर्भिस सबै फ्री हो, जागिर खानुपर्छ होइन हजुर? फोन उठेन, बेलामा फोन उठेन भने गाह्रो नमानिदिनु होला, नरिसाइदिनु होला। म यहाँ चाहिँ तपाईँहरूको प्रश्नतिर जान्छु। धेरै साथीहरू 5 सालदेखि नेपाल जानुभएको छैन, इन्सुरेन्स पनि सकिएको छ, ती मान्छेहरूको के हुन्छ होला भनेर सोध्नुभएको छ। राजेन्द्र सर, यस्तो जुन 4 वर्ष 5 वर्षदेखि जति पनि हुनुहुन्छ, 4-5 वर्षदेखि युएईमा रहेर हजुरको 5 वर्ष बस्नु भनेको त के हो भने 2 वर्ष पछाडि त इन्सुरेन्स सकियो होइन, त्यस पछाडि त इन्सुरेन्स कभरेज भएन। अघि भर्खरै हाम्रो क्रिसजीले कति राम्रो हाइलाइट गरिदिनु भएको छ, कति इन्सुरेन्स हुनुका बेनिफिटहरू दिनुभएको छ। त्यसकारण साथीहरूलाई अघि मैले जुन पोस्टर देखाएको थिएँ त्यहाँ हजुरको श्रम हामीले अनलाइनबाटै गर्छौँ, मान्छे भेटघाट हुनु पर्दैन, केही पर्दैन, डकुमेन्टहरू मात्रै पठाए हुन्छ है। र यो सर्भिस दिए बापत हामीले त कसैसँग पनि, तपाईँहरू कसैसँग पनि हामीले सर्भिस चार्ज लिँदैनौँ। यो सर्भिस चार्ज लिँदैनौँ, तर नेपाल सरकारलाई तिर्नुपर्ने जुन पैसा छ त्यो हजुरहरूले पे गर्नुपर्छ है। यसमा नेपाली 1500 रुपियाँ वेलफेयरको लागि तिर्नुपर्छ भने इन्सुरेन्सको लागि उमेर अनुसार तिर्नुपर्छ है। 18 वर्षदेखि 35 वर्ष 18 वर्षदेखि 35 वर्षको एउटा क्याटेगोरी छ, 36 देखि 50 वर्षको एउटा क्याटेगोरी छ र 51 देखि 64 वर्षको एउटा क्याटेगोरी है। क्याटेगोरी अनुसार पैसा तिर्नुपर्छ। र यदि तपाईँले युएईबाट अथवा विश्वको कुनै पनि मुलुकबाट तपाईँ आफै गर्नुभयो र तपाईँलाई चाहिँ अनलाइन पे गर्नको लागि समस्या छ भने पनि हामीले तपाईँलाई सहजीकरण गरिदिन्छौँ। र यो सहजीकरण गर्दै बापत हामी तपाईँहरूसँग केही पनि लिँदैनौँ है। तपाईँ चाहिँ पैसा पे गर्ने ठाउँमा गएर अड्किनु भयो भने हामीसँग भएको ई सेवा अकाउन्ट युज गरेर हामी तपाईँलाई सहयोग गर्छौँ है। र छात्रवृत्तिको वैदेशिक नेपाल सरकारले चाहिँ छात्रवृत्तिको सीमा भनेर एउटा चाहिँ त्यहाँ एउटा लाइन छ होइन, जुन चाहिँ वार्षिक रूपमा आधारभूत। मेरो आवाज आएको छैन? हजुर आयो। र नेपाल सरकारले अर्को चाहिँ छात्रवृत्ति सीमा भनेर एकदम नै एउटा त्यहाँ बेनिफिट छ, जुन चाहिँ वार्षिक रूपमा चाहिँ आधारभूत तहको लागि 8000 र तपाईँको माध्यमिक तहको लागि चाहिँ 12000 सम्मको चाहिँ प्रदान गरिनेछ भनेर पनि नेपाल सरकारले भनिरहेको छ। र धेरै कुराहरू हामीले चाहिँ यस्ता कुराहरूलाई चाहिँ हामीसँग जोडिनु भयो भने चाहिँ यी कुराहरूलाई हामी तपाईँको त्यो लेभलको तहको बेनिफिट एउटा उपभोक्ता बनाउन सक्छौँ र पीडित परिवारलाई राहतको महसुस गराउन सक्छौँ पनि भन्न चाहे है। धन्यवाद क्रिस, थ्याङ्क यू सो मच। बुद्धि सेवा परिचय सोध्नुहुन्छ सर। पासपोर्ट रिन्यू अनलाइन हुन्छ, अहिले सबै पासपोर्ट रिन्यू सबै अनलाइन नै हो। तर डकुमेन्टेसन गरिसके पछाडि तपाईँ चाहिँ नेपाल एम्बेसी पाउनुपर्छ। श्रम बनाउन पनि सम्पर्क गर्नुपर्ने हो सर भनेर भन्नुहुन्छ गुरुङ टपले। हजुरले श्रम बनाउनको लागि श्रम सम्बन्धी लगभग प्रश्नहरू सबै ए भोइस नै पो आएन। राम यति बेर बोलेको त खेर गइहाल्यो नि यार। ल म फेरि रिपिट गर्छु है त, सायद अघिको सुन्नु भएन होला। गुड इभिनिङ हजुर, गुड इभिनिङ। अनलाइन श्रम युएबाटै हुन्छ कि हुँदैन? हजुर अहिलेसम्म भनेकै त्यही हो, अनलाइन युएबाटै हुन्छ है, अनलाइन युएबाटै हुन्छ।
हाम्रो पासपोर्ट कम्पनीमा छ सर हाम्रो पासपोर्ट कम्पनीमा आएको छ हामीसँग पासपोर्ट र भिजा कपी मात्र छ श्रमको म्याद अब 1 महिना बाँकी छ के गर्ने होला यो अनलाइन पासपोर्ट अनलाइन हजुरले पासपोर्ट रिन्यू गर्न सोध्नु भएको कि श्रम रिन्यू गर्न सोध्नु भएको श्रम रिन्यू गर्नको लागि हो भने हजुरलाई ओरिजिनल पासपोर्ट चाहिँदैन हैन यदि अनलाइन के रे पासपोर्ट रिन्यू हो भने हजुरलाई चाहिँ ओरिजिनल पासपोर्ट चाहिन्छ युजरनेम र पासवर्ड पत्ता लगाउनकै लागि एम्बेसीसम्म धाइरहनु पर्ने जरुरी छैन श्रम अफिससम्म गइरहनु पर्ने जरुरी छैन हामी आफैले आफ्नै तर्फबाट प्लस तपाईहरुले सक्नुहुन्न भने हाम्रो तर्फबाट पनि सपोर्ट र सहयोग गर्न सक्छौं पर्सनल भिजाको लागि श्रम गर्न के गर्नुपर्छ होला पर्सनल भिजा भनेको उहाँले केलाई इन्डिकेट गर्नुभयो भिजा किनेर बस्नुभयो होला सायद कुनै कम्पनीबाट 2 वर्षको लागि 2 वर्षको लागि एउटा वर्किङ भिजा जस्तै हो तर त्यो पनि तपाईको के हो भने तपाईले भिजा किन्नुस् नकिन्नुस् त्यो चाहिँ कम्पनीको भिजा हो त्यो वर्किङ भिजा नै हो हैन हजुरले त्यो भिजा लिएर काम गर्नु भएको छैन त्यो फरक कुरा हो तसर्थ त्यो पर्सनल भिजाको लागि चाहिँ श्रम गर्दाखेरि पनि सबभन्दा पहिले त हामीले के थाहा पाउनु पर्यो भनेर भन्दाखेरि पहिले तपाईँ आउने बेलामा श्रम गरेर आउनु भएको हो कि होइन यो के हो भने नयाँ श्रम एप्लाई गर्ने होइन यसरी बुझ्नु हैन यो चाहिँ रिन्यू एक्सपायर भयो अब फेरि बनाउने हो त्यसकारण सबभन्दा पहिले हामीलाई के थाहा पाउनु पर्यो भन्दाखेरि हजुरले श्रम गरेर आउनु भएको हो कि होइन हैन यदि श्रम गरेर आउनु भएको हो भने पहिले आउनु भएको 2018 अगस्त 2018 भन्दा पछि आउनु भएको भने तपाईको हुन्छ श्रम गरेर आउनु भएको भने तसर्थ उनी चाहिँ हजुरले के गर्नुहोस् भनेपछि अघि जुन हामीले चाहिँ स्क्रिनशट दिएका थियौँ हो त्यो स्क्रिनशटमा चाहिँ तपाईँले अघि जुन नम्बर दिएका थियौँ त्यो नम्बर हेर्नु अब हामी लगभग 1 घण्टा नै हुन थालिसकेछ अब हामी चाहिँ यो सिद्ध्याउनुभन्दा अगाडि 55 मिनट लगभग भएछ यो चाहिँ हामी लास्टमा कन्क्लुजन गर्नुभन्दा अगाडि हामी एउटा सानो ब्रेक लिन्छौँ अनि हामी कन्टिन्यू गर्छौँ है हामी पुग्नुभन्दा अगाडि छुटेको त्यस्तो केही चिज छ जसले चाहिँ हुन्छ यो इम्पोर्टेन्ट पोइन्टहरू छ हुनुपर्छ भन्ने लाग्ने अब श्रम गर्दाका कुराहरू त सबै साथीहरूलाई हामीले आफ्नो अनुभव अनुसार हामीले पछिल्लो समयमा यस्ता केस म्यानेजमेन्टबाट हेर्दै आएका कुराहरू समग्रमा जानकारी गरायौँ र पहिलो कुरा त्यसभित्र पनि अब कतिपय साथीहरूले आफ्नो राइट्सहरू श्रम गरिसके पछाडि र आफ्नो साथीलाई दिन नसकेको अवस्था चाहिँ युएईमा आइसकेको अवस्था चाहिँ कस्ता छन् भन्दाखेरि वैदेशिक रोजगारमा आएर फौजदारी तपाईँको चाहिँ अभियोग लागेका जुन चाहिँ इनोसेन्ट पनि हुनसक्छ है सबै क्राइममा सबै मान्छे चाहिँ त्यो गिल्टी नै हुन्छ भन्ने चाहिँ छैन किनकि त्यो कारणले गर्दा त्यसको एउटा इन्भेस्टिगेसनको बाटो अर्कै छ र त्यसको लागि पनि अब एउटा चाहिँ फौजदारी अभियोगमा चाहिँ त्यो हुनसक्छ त्यो अवस्थामा चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि धेरै केसहरू हामीसँग अझै पनि छन् र
र नेपाली दूतावासले वकिल हायर गरेको छ, यो ट्रु हो नि, सत्य हो। यो तपाईँ नेपाल सरकारले सिधै चाहिँ त्यो एउटा पदको र उसको लागि होइन क्या, त्यो हामीले श्रम गरेको पैसाको तपाईँ हामीलाई दिनको लागि, राइट्स दिनको लागि र यस्तै फौजदारी अभियोग केसहरूमा त्यो हाम्रो जस्टिसको लागि फाइट गर्नको लागि दूतावास एउटा अभिभावक भएर जिम्मेवारी निभाइदिएको छ क्या। र हाम्रो आफ्नो कोही मान्छेलाई पनि हामीले त्यो बारेमा ढकढकाउन सकेनौँ र उहाँभित्रै हुनुभयो भने पनि त्यो पनि एउटा गलत हुनसक्छ। र हामीले त्यो राइट लिनको लागि अर्को एउटा व्यक्तिले नि यस्तो छ नि त भनेर जानकारी चाहिँ हुनुपर्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि वैदेशिक रोजगारमा गएको कुनै पनि कामदारले होइन, र यदि कम्पनीले दुःख दियो, अप्ठ्यारो भयो, खाना बस्नको समस्या भयो भने त्यो एउटा लिगल प्रोसेसमा गएर एम्बेसीले पछिल्लो समयमा त्यस्ता तपाईँको सेल्टरहरू राखेर खाना बस्नको व्यवस्था गरिरहेको छ भने त्यो राइट पनि हाम्रो श्रमभित्रकै हिडन बेनिफिटबाट पाएका हौँ है भनेर बुझ्नुपर्छ पनि हो। त्यही कारणले तपाईँहरू कुनै पनि कम्पनीमा आउँदा श्रम गरेर आउनु भएको छ भने जब तपाईँलाई समस्या पर्छ भने तपाईँ कुनै पनि चौरमा गएर बेवारिसी अवस्थामा बस्नु पर्दैन। त्यसको लागि तपाईँले हामीसँग र तपाईँ जस्तै हामी जस्तै अन्य बौद्धिक भएका र सामाजिक क्षेत्रमा केही नलेज भएका साथीभाइलाई मलाई यो कुराको राइट चाहियो भनेर तपाईँले आफ्नो हक अधिकारको लिनको लागि हामीसँग र अन्य साथीहरूसँग नि समन्वय गरिदिन्छौँ हामी। त्यसको लागि तपाईँले पाउनुहुन्छ र त्यो तपाईँ जुन बाटोमा बस्ने र चौरमा विभिन्न सामाजिक सञ्जालमा आउने खालका कुराहरूबाट चाहिँ त्यो दुःखबाट चाहिँ तपाईँ उन्मुक्ति पाउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यदि के भनिएको छ भन्दाखेरि वैदेशिक रोजगार प्रदान बोर्डको साइटमा नेपाल सरकारकोमा कुनै पनि भिक्टिमको वैदेशिक रोजगारमा श्रम गरेर आएको र उसको परिवारलाई क्यान्सर र ठुलो क्रिटिकल केसहरूमा लागेमा चाहिँ 50,000सम्मको क्षतिपूर्ति पनि दिन सकिन्छ, दिने व्यवस्था पनि गरेको छ। र हामी समग्रमा अहिले चाहिँ हामीले एउटा पहिलो हाम्रो चरणको एउटा एवेरनेस कार्यक्रममा धेरै कुराहरूलाई समेट्न नसके पनि तपाईँहरूले श्रम गर्नुपर्छ। त्यस कारणले गर्दा जो मान्छे लिगल्ली आएको छ र श्रम गरेर आएको छ उहाँले रिन्युअल गर्नुपर्छ। र श्रम गरेको मान्छेले कारणवश कम्पनीको समस्या, कम्पनीले दिएको दुःख, तपाईँले टाइममा सेलेरी नपाउनु, हरेक कुरालाई दूतावास एउटा अभिभावकत्व निभाउन सधैँ तत्पर छ। र त्यसको लागि हामी सधैँ ढोका ढकाउनको लागि हामीले समन्वय गर्न सक्छौँ। कोसँग जाने, कहाँ जाने भन्ने कुराको पनि तपाईँलाई त्यो निकास हामी दिन सक्छौँ। भन्ने तपाईँको इनकेस अफ दुर्घटना र कुनै मृत्यु भएको अवस्थामा चाहिँ नेपाल एसोसिएसन लगायत अन्य सामाजिक क्षेत्रमा काम गर्ने साथीहरूले कसरी समन्वय गरेर पीडित परिवारलाई त्यो खालको राहतको महसुस गराउन सकिन्छ भनेर तपाईँ त्यो अवस्थामा तपाईँको यो दुनियाँबाट तपाईँ नआउन सक्छु, मनाउन सक्छु। त्यो अवस्थामा हाम्रो लागि राइट लडिदिनको लागि र फाइट गर्नको लागि र जस्टिस डिनाइ नहोस् भन्नको लागि चाहिँ हामीले यो कुरालाई सधैँ चाहिँ हामीले ख्याल गर्दै श्रम गरौँ। तपाईँ सधैँ सामाजिक क्षेत्रमा केही न केही रूपमा हेर्ने गर्नुहोस्, पोस्टहरू राम्रा पोस्ट हेर्नुहोस्, राम्रा व्यक्तित्वहरूलाई फलो गर्नुहोस् र आफ्नो लागि र परिवारको लागि पनि आफू नहुँदाखेरि मेरो लागि उहाँहरूको अधिकार हो र दायित्व हो र मेरो पीडित परिवारसँग पुगेर यो खालको राहत दिनको लागि उहाँहरू हुनुहुन्छ भन्ने त्यो जिम्मेवारीबाट हामी कहिल्यै पछि हट्नुहुन्न भन्ने जस्तो लाग्छ। धन्यवाद कृष्ण, साह्रै मिठो बोल्ने हो हजुर। के भयो जसरी अहिले कृषिले भन्नुभयो नि यो कुरालाई चाहिँ तपाईँहरू हामी सबैले चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। जब हामी श्रम गरेर आउँछौँ, श्रम गरेर आएको जुन पैसा छ त्यो हाम्रै वेलफेयरका लागि खर्च हुन्छ एकातिर, भने अर्कोतिर यदि तपाईँ श्रम गरेर आउनु भएको छ होइन भने तपाईँको उद्धार गर्ने जिम्मेदारी भनेको कसको हुन्छ भन्दाखेरि चाहिँ सरकारको हुन्छ। तपाईँलाई सहयोग गर्ने जिम्मेवारी सरकारको हुन्छ है। तसर्थ श्रम गर्नुहोस्, श्रम गरेर आउनुहोस्। युएमा हुनुहुन्छ, तपाईँसँग श्रम एक्सपायर भइसकेको छ, रिन्यू गर्नको लागि हामीलाई सम्झिनुहोस्। हामी तपाईँसँग कुनै पनि सर्भिस चार्ज लिँदैनौँ। तपाईँले नेपाल सरकारले तिर्नुपर्ने पैसा मात्रै तपाईँले तिर्नुपर्छ है। त्यसका लागि आफूले थाहा पाइसकेपछि अरूलाई पनि सेयर गरिदिनुहोस् ताकि धेरै मान्छेलाई फाइदा होस् होइन। श्रम सकिसकेको खण्डमा है, हजुरको चाहिँ इन्सुरेन्स सकिसकेको खण्डमा के हुन्छ भनेर भन्दाखेरि भोलि कदम कदाचित केही भइहालेको खण्डमा, मृत्यु भइहालेको खण्डमा होइन, फिजिकल्ली चाहिँ ड्यामेजहरू भइहालेको खण्डमा जुन चाहिँ हामीले सेवा सुविधा सरकारबाट पाउनुपर्ने हो त्यो हामीले पाउन सक्दैनौँ। किन सक्दैनौँ भनेर भन्दाखेरि मात्र एउटा गल्ती, के गल्ती? हामीले रिन्यू गरिहाल्यौँ।
है। यो कुरालाई एकदमै ध्यान दिनुहोस्, एकदमै चाहिँ चिन्तन गर्नुहोस्, सबैलाई भन्नुहोस्। तपाईँलाई धर्म लाग्नेछ, तपाईँलाई धर्म लागेन भने मलाई आएर सोध्नु होला, दाइ मलाई धर्मै लागेन यार, मैले 5 जनालाई यो श्रम गर भनेर भनेको भनेर मलाई आएर प्रश्न सोध्नु होला। तपाईँलाई धर्म लाग्छ, सेयर गर्नु होला है। नवराज सर के छ हजुरलाई एड गर्नुपर्ने? हजुर, म पनि भन्छु श्रम गर्नुपर्छ। श्रम आफ्नो लागि मात्र नभएर, परिवारको लागि मात्र नभएर, समृद्ध नेपाल विकासको लागि पनि यो एउटा उत्तरदायित्व हो। हामीले श्रम गरेको खर्चबाट देशमा राजस्व बढ्छ, वेलफेयर फन्ड बढ्छ। यो आफ्नो लागि, परिवारको लागि मात्र नभएर देशको समृद्ध विकासको लागि पनि। अनि श्रम एकै शब्दमा भन्नुपर्दाखेरि श्रम किन गर्ने, कसरी गर्ने, के लागि गर्ने, कहाँ गएर गर्ने भनेर बुझ्नु हुँदाखेरि यहाँबाट विशुद्ध रिन्यू मात्र हुने हो, नयाँ हुने होइन। के कन्डिसनमा कसरी रिन्यू हुन्छ भन्नेमा एउटा कन्डिसन एक शब्दमा, एक लाइनमा भन्नुपर्दाखेरि एक कन्डिसन सम्झिनुहोस्। हजुरको नेपालमा बायोमेट्रिक श्रम गर्नु हुँदाखेरि बायोमेट्रिक स्क्यान भएको छ भने यहाँबाट रिन्यू हुन्छ। रिन्यू हुन्छ, विश्वको कुनै पनि कुनाबाट रिन्यू हुन्छ, तर हजुरको आँखा स्क्यान, बायोमेट्रिक स्क्यान भएको हुनु पर्यो। हामीले युएको साथीहरूको मात्र नगरिकन हामीले साउदीका साथीहरू पनि गर्न थालेका छौँ। हजुरहरूले विश्वास गरेर हामीले डकुमेन्ट पठाउनुहुन्छ, युजर नेम पासवर्ड ट्र्याक गर्छौँ, त्यसपछि हुने नहुने भन्छौँ। हुने भयो भने त्यो अनुसार डकुमेन्टहरू मगाएर उमेर अनुसार फन्डहरू डिपोजिट गर्न लगाएर हामीले श्रम गर्ने गरेका छौँ। सबै खाले साथीहरूको लागि, सबै ठाउँका साथीहरूको लागि धन्यवाद। विश्वको कुनै पनि कुनाबाट र तपाईँको अनलाइन रिन्यू गर्नुपर्ने छ, हजुरलाई सहयोग चाहियो भने हाम्रो साथीहरूलाई सम्पर्क गर्नुहोस्। म 30 सेकेन्ड जति म चाहिँ सम्पर्क गर्नुपर्ने व्यक्तिहरूको नाम यहाँ हाम्रो स्क्रिनमा, लाइभ स्क्रिनमा हुनेछ। हजुरहरूले त्यसलाई चाहिँ स्क्रिनसट गर्नु होला। र अहिलेसम्म हामीलाई हेरेर बस्नुभएका जति पनि अनलाइनमा लाइभमा बस्नुभएका साथीहरू हुनुहुन्छ, हजुरहरूप्रति हामी आभारी छौँ हजुरको समयको लागि। र मेरो अन्तर हृदयदेखि हाम्रो चाहिँ आदरणीय भोलिन्टियरहरू श्री क्रिस सुनारज्यू अनि श्री नवराजज्यू, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अहिले लाइभ हेरिसक्नु भएको र पछि लाइभ हेर्नुहुने, कतै उज्यालो भएको होला, कतै मध्यरात भएको होला, कतै दिन भएको होला, wherever you are, good morning, good afternoon, good evening। हामी सबैको तर्फबाट